नमस्ते, म छितेन तपाईहरुलाई स्वागत गर्छु मेरो च्यानलमा। आज चाहिँ म बनाउन गइरहेको छु आलु दम दार्जिलिङ स्टाइलको। अनि आलु दम चाहिँ दार्जिलिङमा एकदमै पपुलर एज अ स्ट्रीट फुड पनि हो। ल है त यो सुरु गर्न अगाडि तपाईहरुले मेरो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब, लाइक, शेयर र कमेन्ट चाहिँ गरिदिनुस् है। सामग्रीहरू मैले यहाँ लिएको छु। 4टा ठुलो ठुलो आलु उसिनिओरी काटिओरी राखेको छु। यहाँ एउटा सानो टमाटर लिएको छु। त्यसै गरेर 5-6 वटा सुक्खा खोर्सानी, आधा चम्ची कालो जिरा, 1 चम्ची धुलो खोर्सानी, सानो चम्चीको आधा चम्ची हर्दी, नुन स्वाद अनुसार। अब हामी सबैभन्दा पहिला एउटा सानो भाँडामा पानी अलिकति हालेर यो टमाटर र सुक्खा खोर्सानीलाई एकछिन उमाल्ने छौं। र टमाटर र खोर्सानी चाहिँ मेरो ब्लेन्ड गर्नलाई रेडी भइसक्यो अब। र अब म यो टमाटर र खोर्सानीलाई चाहिँ ब्लेन्डरमा हालेर पेस्ट बनाउन गइरहेको छु। तपाईहरुले यसलाई कम्ती गर्दै सिलौटोमा पिन्नु पनि सक्नुहुन्छ। अब यो पेस्ट रेडी भइसकेपछि चाहिँ आलु दम पकाउनुपट्टि लागौं। यहाँ मैले तातो कराईमा 100 ml जति तेल हाल्दै छु। तेल तातो भइसकेपछि यो अब कालो जिरा एड गर्ने। त्यसपछि हर्दी पनि, अनि हर्दी सँगसँगै यो अघि बनाएको पेस्टलाई पनि। अब यो धुलो खोर्सानीलाई पनि एड गर्ने। अब यति सामग्रीहरू हालिसकेपछि एकछिन यसलाई मजाले चलाएर पकाउनु पर्छ। मैले चाहिँ यहाँ तेल अलिक बेसी चलाएको छु। तपाईहरुले चाहिँ यो तेल बेसी कम्ती गर्न सक्नुहुन्छ। अब यो उसिनेको आलुलाई एड गरिदिने। अब नुन पनि हाल्नु सक्नुहुन्छ तपाईहरुको स्वाद अनुसार। अब फेरि एकताल चलाएर मजाले मिक्स गर्ने। र अब चाहिँ अलिकति पानी एड गर्ने। त्यही अघिकै ब्लेन्ड गरेको भाँडाबाटै मैले पानी हाल्दै छु। अब एकपल्ट फेरि मजाले चलाउने। पिरो दार्जिलिङ स्टाइलको आलु दम अब चाहिँ रेडी भयो। तपाईहरुले यसलाई सुक्खा रोटीसँग, पुरीसँग या बुजा हालेर पनि सर्भ गर्न सक्नुहुन्छ। थ्याङ्क यू फर वाचिङ। तपाईहरुले मेरो भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। सब्स्क्राइब, शेयर र लाइक चाहिँ गर्नु नबिर्सिदिनुहोस्। बाइ बाइ।